नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। विगत केही लामो समयदेखि असरल्ल परेको राजनीतिमा एकाएक सर्वोच्च अदालतको यो पछिल्लो फैसलाले सत्ता चलाइरहेको सबैभन्दा ठुलो दल नेकपालाई अस्तित्वविहीन बनाइदिएको छ। अर्थात् आजभन्दा 3 वर्ष अगाडि अर्थात् 2075 साल जेठ 3 गते पुर्याइदिएको छ। हो दर्शकवृन्द, यो अवस्थामा भएका नेकपाबाट गरिएका कामहरू के कस्ता हुन्छन्? अब संविधान, त्यस्तै गरी लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र अब एउटा ट्र्याकमा, सही ट्र्याकमा आएको हो या यो फैसलापछि अब झन् यो अलि अप्ठ्यारो स्थितिमा पुगेको हो? आजको मूल बसाइ यसैमा रहनेछ। त्यसका लागि आज हामीले वरिष्ठ अधिवक्ता श्रीहरि अर्याललाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। श्रीहरिजी, स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद। श्रीहरिजी, सर्वोच्चको यो पछिल्लो फैसलाले त एउटा समय चक्रलाई नै 3 वर्ष पछाडि लगिदियो, होइन? यो पनि सम्भव रहेछ नि, होइन? यो छ्यालब्याल पार्दियो नेपालको राजनीतिलाई। अहिले यो जुन फैसला 23 गते भयो, जुन दिन संसदको अधिवेशन चल्ने थियो सर्वोच्च अदालतको फैसला अनुसार, त्यही दिन पारेर यो फैसला सर्वोच्च अदालतले गर्यो। त्यो फैसलाको परिणामले नेपालको राजनीतिलाई अहिले छ्यालब्याल पारिदिरहेको स्थिति छ। सर्वोच्च अदालतले फैसला गरिसकेपछि 11 गतेको फैसला, संसद पुनर्स्थापना गर्ने फैसला गरिदिएपछि अब त नेपालको राजनीति एउटा ट्र्याकमा जाला। सुधारियो संसदीय व्यवस्था भन्थे, त्यो सुधारिएको व्यवस्था जो छ त्यो सुधारिएको व्यवस्थाले केही सुधार गर्ला भविष्यको राजनीतिलाई भन्ने जुन आकलन गर्थे मान्छेहरूले, त्यसलाई यसले अस्तिको 23 गतेको फैसलाले कता कता पुर्याइदियो। फेरि यो राजनीति, यो संविधान अनुसारको राजनीति ट्र्याकमा आउन धेरै परिश्रम र धेरै चाहिँ मेहनत गर्नुपर्ने हुन्छ। तर मेहनत गर्ने, परिश्रम गर्ने पात्रहरू जो छन् ती लोकतन्त्र प्रति निष्ठावान चाहिँ हुनु जरुरी छ। अब नेताहरू निष्ठावान नभएको, आफूले बनाएको संविधान प्रति आफै निष्ठावान नभएको कारणबाट यो ट्र्याकमा आउने कुरा अझ धेरै टाढा पुग्न गएको छ, जुन नेपालीहरूको लागि दुर्भाग्य हो। भन्दाखेरि अदालतले गरेको यो निर्णयमा शङ्का गर्ने ठाउँ छ? होइन, यहाँ शङ्का गर्नुपर्ने अवस्था जताततै छ, जताततै शङ्काको अवस्था छ। अघि तपाईँले भन्नुभयो होइन, यो चाहिँ नि 13 दिनभित्रमा संविधान के अरे प्रतिनिधि सभाको बैठक बस्ने दिन नै पारेर जुन किसिमले गरियो नि, भनेपछि आशंका गर्ने ठाउँहरू देखियो? होइन, आशंका गर्ने मजाले देखियो। म तपाईँलाई एउटा मात्रै कुरा भन्दिनँ, धेरैवटा उदाहरण दिन सक्छु। पहिला कुरा, सर्वोच्च अदालतले 11 गतेको संसद पुनर्स्थापना गर्ने फैसला गरिसकेपछिको अवस्थामा त्यो निर्वाचन आयोगले गरेको ढिलासुस्तीलाई तपाईँले हेर्नुहोस्। त्योभन्दा अगाडि संवैधानिक परिषदको सम्बन्धमा आएको अध्यादेश हेर्नुहोस्। जुन दिन संसद चाहिँ विघटन गरिएको थियो त्यही दिन त्यहाँ सूचना पुग्ने गरेर भएको निर्णय हो कि नभएको निर्णय हो, त्यो निर्णयको जनाउ संसदलाई गयो। तेस्रो कुरा तपाईँले हेर्नुहोस् के छ भनेदेखि त्यो 20 गतेको चाहिँ जुन फैसला थियो त्यो दिन त तपाईँको चाहिँ अनपेक्षित रूपमा नेपालको पूर्व प्रधान न्यायाधीशको परलोक भएर त्यो 23 गतेको सारिएको थियो। 23 गते संसद बोलाइन्छ भन्ने कुराको जानकारी हुँदाहुँदै 23 गते नै त्यो फैसला गर्नुपर्ने जरुरी के भयो? अब त्योभन्दा 2 दिन पछाडि पनि हुन सक्थ्यो, अथवा 20 गतेभन्दा अगाडि पनि त्यो फैसला हुन सक्थ्यो होला नि त। भन्दाखेरि अब मैले भने नेपालको राजनीति कच्याकुचुक पारियो क्या। अदालतको फैसला होस् अथवा प्रधानमन्त्रीको चाहिँ संसद विघटन गर्ने कामबाट होस् अथवा प्रधानमन्त्रीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउने कामबाट होस्, जताबाट नै लोकतन्त्रलाई कच्याकुचुक पार्ने काम चाहिँ अहिले सबैतर्फबाट भइरहेको छ। फेरि म अदालतमा गएँ, अदालतले कानुनी भन्दा राजनीतिक फैसला गर्यो। अब यसलाई आंशिक रूपमा राजनीतिक नै भन्नुपर्छ। अब संसद पुनर्स्थापना गर्ने जो फैसला थियो त्यो राजनीतिक थिएन, त्यो शुद्ध संविधान। त्यो बेलामा सारा मानिसले के भन्थे भने
अदालतले संवैधानिक फैसला गर्छ कि राजनीतिक फैसला गर्छ भन्थे त्यो बेलामा। त्यो संवैधानिक फैसला गर्यो, त्यो संवैधानिक फैसला गर्यो। त्यसमा कुनै किसिमको, किन आम मानिसको जे जति कुरा हामी सुन्थ्यौँ र म पनि एउटा चाहिँ नि लामो समय कानुन व्यवसायी भएका नाताले संविधान पढ्दा त्यो चाहिँ नि सामान्य मान्छेले नै बुझ्ने संविधान थियो र त्यो संविधान अनुसार जे बोलेको छ संविधानले त्यही अनुसारको फैसला गरिदियो सर्वोच्च अदालतले। त्यो चाहिँ नि त्यसमा चाहिँ नि सर्वोच्च अदालतले त्यो चाहिँ नि निडरतापूर्वक त्यो फैसला गरेको मान्नै पर्छ। अब त्यो फैसला गरिसकेपछि अब यो जुन फैसला 23 गतेको आयो त्यो फैसला तपाईँले हिजो भन्नुभएको थियो कि राजनीतिक गन्ध त छैन। राजनीतिक गन्ध मजाले छ। किन छ भने त्यो फैसलामा के कुरा चाहिँ माथिल्लो अंश जुन चाहिँ छ फैसलाको म भन्दैछु माथिल्लो अंश जो छ यो अर्काको दलसित जबरजस्ती नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर जुदाएर दर्ता गरिदिएको कुरोलाई चाहिँ नि त्यसरी जुझाउनु हुँदैन। त्यसकारणले पहिलो दर्ता भएकै पार्टी कायम हुन्छ भनेर भने त्यो अंश सर्वोच्च अदालतले गरेको ठिक छ। त्योभन्दा पछाडि त अदालतले के फैसला गर्नु पर्थ्यो भन्दाखेरि अब यसको परिणाम जे हुन्छ त्यसको लागि दल दर्ता गर्ने आदि इत्यादि जे काम गर्नुपर्छ निर्वाचन आयोगको चाहिँ दायराभित्र पर्ने अधिकार क्षेत्र पर्ने भएको भएर असर पर्ने पक्षले निर्वाचन आयोग जाऊ भनेर दिनुपर्ने अवस्थामा उसले ब्याक टु मङ्गलमान भन्छन् नि भने जस्तै 3 वर्ष अगाडिको अब 3 वर्ष अगाडिको अवस्थामा पुर्याइदियो। 3 वर्षलाई त शून्य समय मानिदियो। शून्य समय शब्दमा बोलेन होला, परिणाममा शून्य समयमा अब यसो मात्रै हाँस उठ्दा आउँछ। त्यो भइसकेपछि के भयो अरे त भन्दाखेरि ईश्वर पोखरेल त्यो बेलामा महासचिव थिए अरे, उनी महासचिव थिए अरे, विष्णु पौडेल उपमहासचिव थिए अरे। अब त्यो अवस्थामा अब गऱ्यो ए बाबा मैले के भन्नु खोजेँ अदालतको फैसलाबाट अब चाहिँ नेपालको राजनीति चल्नु पर्ने कसको हायरार्की माथि हो कसको हायरार्की तल हो अब हायरार्कीको कुरा आउन थाल्यो। हो अब असर त्यहाँ किन त्यो अवस्था पुग्यो भने त्यो जुन चाहिँ 75 साल जेठ 3 गते भन्दा अगाडि जुन पदमा जो थिए ती पुनर्बाली भए, तिनीहरूको पुनर्बाली भए र जो असर पर्यो ती तलतिर आए। त्यसकारणले मैले भन्नु खोजेँ अत्यन्त राजनीतिक फैसला भयो। त्यसरी राजनीतिमा हस्तक्षेप हुने गरेर अदालतले फैसला गर्दिनु। किन अदालत भनेको त अभिभावक हो। हेर्नुहोस् एउटा म भन्छु संविधानको रक्षक सभा राष्ट्रपति भनेर भनिए तापनि राष्ट्रपतिले पनि अभिभावकत्व लिन नसकेको अवस्थामा तपाईँलाई एउटा कुरा म बताउँछु कि 11 गतेको फैसला बस्छ। किनभने राष्ट्रपतिले कतै चाहिँ सरसल्लाह परामर्श पनि नगरिकन संसद विघटन गर्ने प्रधानमन्त्रीको चाहिँ सिफारिसलाई उहाँले टटकाडो रूपमा चाहिँ एकैछिनमा 1 मिनटमा उहाँले स्वीकार गर्नुभएको थियो। त्यो कुरालाई के छ भनेदेखि अदालतले इन्कार गरिदियो भने मतलब अल्टिमेट रूपमा संविधानको संरक्षण गर्ने काम त सर्वोच्च अदालतमा आएको रहेछ भन्ने कुरा त यसबाट सिद्ध हुन्छ नि त भने जस्तै। अब अन्तिम संविधानको रक्षा गर्ने काम सर्वोच्च अदालतको यदि त्यसरी हामीले मान्ने हो भने त त्यो फैसला जुन चाहिँ नि तिमीहरू चाहिँ अब पूर्ववत अवस्था पुनर्मुसीको भव तिमीहरू भयो भनेर राजनीतिमा प्रवेश गर्ने काम अदालतले किन गर्यो, कुन तात्पर्यले गर्यो, यो सोझो दिलले गर्यो कि अथवा भनौँ त्यो चाहिँ कहीँ कतै त्यसमा म आउला अझै पनि होइन। यो फैसलापछि भनौँ एक हिसाबले 11 गते र तपाईँले 23 गतेको फैसलाको दुईवटा तुलना गर्दै हुनुहुन्छ होइन। मैले गएँ जस्तो कि 11 को फैसलाले जसले लड्डु आपसमा खुवाएर खुसियाली बाँडेका थिए 23 गतेको फैसलाले त्यसैलाई मूर्छित बनायो होइन भन्दाखेरि यी दुईटाको कनेक्सन थियो कि थिएन भनेर आकलन गर्न सकिन्छ कि सकिँदैन? यी दुईटा फैसला सँगसँगै यसरी हेर्नुहोस्। अब यहाँ म तपाईँलाई बताउँछु यो धेरै लामो समयदेखिको यो विभिन्न किसिमका राजनीतिक चालहरू पर्दा पछाडि खेलिराखिएको रहेछ भन्ने कुरा हामीले अनुमान गर्नुपर्छ। अनुमान जब तपाईँको भारतीय गुप्तचर विभागका प्रमुख नेपाल आए, त्यो आएर प्रधानमन्त्रीसित चाहिँ गोप्य रूपमा पछि प्रकट भयो भन्ने कुरा हो। हुन थालेपछिका घटनाक्रमलाई हामीले यदि बिस्तारै सम्झिँदै हेर्दै जाने हो भने ती सबैको तारतम्य यससँग जोडिन्छ त्यसलाई जोडिन्छ होइन। अब एक हिसाबले हेर्नु भने यदि
प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरिसकेपछिको यो सबैको तालमेल त यो सँगै आएको नि। यदि प्रतिनिधि सभा विघटन नगरिदिएको भएको त यो स्थिति त आउँदैन थियो होइन। भन्दाखेरि यी दलहरू नजुदिदिएको भए प्रतिनिधि सभा पनि विघटन हुँदैन थियो। भन्दाखेरि यी सबैको कहीँ न कहीँसँग तन्तु छ। तपाईँको कुरामा म एउटा करेक्सन गर्छु। दलहरू नजुदी अन्तर पार्टी सङ्घर्ष पार्टीभित्र भेदभाव थोर जहाँ जहिले पनि हुन्छ, बढी नै देख्यो है। त्यो बढी त्यो जुन जति मात्रामा देखियो त्यो मात्रा त संसद विघटन गर्ने आधार बन्न सक्दैन थियो नि त। सारा नागरिक होइन, यो देश गजबको देश हो। मतलब अलिकति यो देश कस्तो देश हो जुन देशमा सर्वोच्च अदालतका 4-4 पूर्व प्रधान न्यायाधीशले वक्तव्य निकाल्नुपर्ने विघटनका विरुद्धमा, यो देशमा 12 उपकुलपतिहरूले वक्तव्य निकाल्नुपर्ने, यो देशमा निर्वाचन आयुक्त प्रमुख निर्वाचन सबले वक्तव्य निकाल्नु पर्ने कि सरकारले गरेको काम गलत छ भनेर। कस्तो अब त्यसको अर्थ नेपालमा नागरिक समाज कहाँ कुन स्तरमा रहेछ र उनीहरूले समेत हस्तक्षेपकारी भूमिका खेल्नु, प्रभावकारी भूमिका खेल्नु पर्यो भन्ने कुरा नि। यो कुरा सम्झेर तपाईँको चाहिँ के जुन सरकारले आफ्ना चाहिँ रणनीतिलाई तदनुकूल जनताको मन जित्ने किसिमबाट जानुपर्ने कि त्यसअनुसार नगएर तपाईँको जथाभावी एकले अर्कालाई लाज लाग्दो गाली, एकले अर्कालाई लाज लाग्दो गाली, बाफ रे बाफ सुन्नु पनि लाज भन्नु खोज्या मैले कुरा के हो भने संविधानमा सुधारिएको संसदीय व्यवस्था भनेर यिनीहरूले गर्व गर्थे। सुधारिएको संसदीय व्यवस्था ल्याउने नेताहरू कति सुध्रिएका रहेछन्। सबभन्दा ठुलो कुरो संविधान सुध्रिएको हो कि होइन भन्ने कुरालाई परख गर्नको निमित्त नेताहरू जति नेताहरू अहिले झगडामा एकले अर्कालाई नराम्रोसित दुर्वाच्य भन्छु म बोलेर गाली गरिरहेका छन्, ती कति सुधारिएका रहेछन् प्रश्न त्यहाँनिर छ। अब जब तिनीहरू भने मतलब जब यी नेताहरू भइरहन्छन्, यी नेताहरू मैले व्यक्ति विशेष भन्दिनँ म, भइरहन्छन् जतिसुकै यो संविधान सुधारिएको भनेर भनिए तापनि यिनले यो संविधान सुधारिएको संविधान बमोजिम यिनीहरूले आफूलाई सुधारेर देशमा लोकतन्त्रलाई सही ट्र्याकमा लान सक्छन्? प्रश्न चाहिँ त्यहाँ छ। ठिक छ, अघि तपाईँले भन्नुभयो जस्तो मैले भने कि 11 को फैसला र 23 को फैसलामा तपाईँले 11 को फैसला त्यो ठिक थियो, 23 को फैसला छताछुल्ल पारिदियो, एउटा पारिदियो होइन, एउटा त्यो पार्ट भयो। अब अर्को कुरा चाहिँ नि भनौँ अदालतले, तपाईँले अघि पनि कुरा गर्नुभयो, अदालतले आफूमा भएको अधिकारभन्दा बढी खोजिएको अधिकारभन्दा बढी तिमी अब पहिला यति सिट थियो, अब तिमी पुरानो सिटमा फर्क, 120 मा फर्क, 121 मा फर्क, अब चाहिँ नि माओवादी केन्द्र तिमी 53 सिटमा फर्क भनेर जुन किसिमको आदेश दियो होइन, यसले कसलाई फाइदा गर्यो त? होइन, यसो तात्कालिक रूपमा केपी शर्मा ओलीलाई फाइदा भएको छ। फाइदा भयो तात्कालिक है। दीर्घकालिक रूपमा उहाँलाई पनि यसको घाटा छ। दीर्घकालिक रूपमा किन घाटा छ भने अब भन्नुहोस् न, उहाँले अब संसदमा अब यो सरकार त कहिले अटोमेटिक छ क्या, यो कहिले यो सरकार 76-2 को हुन्छ, कहिले 76-1 हुन्छ, 76-1 मा हुन्छ, 76-1 मा हुन्छ, फेरि 76-2 मा गयो। 76-2 मा गयो भन्नुको तात्पर्य 3, 4, 5, 6, 7 हुँदै जाने। अब 76-2 मा गयो भन्ना साथ के भयो, संयुक्त सरकार भयो। अब संयुक्त सरकारले आज समाचार पढिरहेको थिएँ मैले, अब भन्दा अब माओवादी केन्द्र भने फेरि 2टा अवस्था छन् यहाँ। अब अहिले तत्काल तपाईँको चाहिँ सर्वोच्च अदालतको फैसला अनुसारको माओवादी केन्द्रले अब अविश्वासको प्रस्ताव राख्ने भनेर होइन, समर्थन फिर्ता लिने कुरा गरिरहेको छ। सायद अब अहिले चाहिँ छलफल गरेर निर्णय पनि त्यो भएपछि त सरकार त अवमत भएको सरकारले विश्वासको मत लिनु पर्यो संसदमा। म आउँछु अझै। अब भनौँ तपाईँले यति कुरा जोडिहाल्नुभयो होइन, अब एक हिसाबले ऋषिराम कट्टेलले यो अगाडि नै दर्ता गरेको नेकपा होइन, यो हुँदाहुँदै निर्वाचन आयोगमा दल दर्ता भएको अवस्थामा नेकपालाई किन दियो त? निर्वाचन आयोग यसमा अघि भन्यो भने यो भित्रको तन्तु कहीँ कतै जोडिएको छ, अदालतसम्म पनि आइपुग्यो भनेपछि निर्वाचन आयोग जोडियो कि जोडिएन यसमा मैले तपाईँलाई मेरो कुरा भन्नुभन्दा हिजो एउटा टेलिभिजनमा यो देशका
परराष्ट्र मन्त्री गेवालीजीले भन्नुभएको जुन बोली छ त्यो बेलामा हामीले जल दर्ता गर्दा अलिकति बल्मी चाहिँ गरेकै हो भन्ने आशयको शब्द प्रयोग गर्नुभएको छ। आज पनि को नेताले हो त्यो बेलामा हामीले बल्मी चाहिँ भन्नु खोज्या अब यसो बल्मी चाहिँ गरेको हो भनेर यिनीहरूले अहिले सकार जुन गरिरहेछन् यसबाट निर्वाचन आयोग कति स्वतन्त्र छ कति सक्षम छ भन्ने गम्भीर प्रश्न उठेन। अब त्योसित तपाईँले केलाई जोड्नुहोस् भने म तपाईँलाई यहाँ कम्प्युट गरिदिनु म जोड्न लागेँ हजुर कम्प्युट गरिदिनुहोस्। यो निर्वाचन आयोगले दल दर्ता सम्बन्धी निर्णय गर्न अत्यन्त ढिला अत्यन्त किनभने कतिपय यस्ता कुरा हुन्छन् जसलाई क्विक प्रक्रियालाई अगाडि बढाउनु पर्छ उ त प्रक्रिया नै अगाडि नबढाएर बस्यो र त्यहाँ चाहिँ किन त्यस्तो बस्यो भन्दाखेरि अब संवैधानिक परिषदबाट त्यहाँका प्रमुख निर्वाचन आयुक्तलाई कस्तो चटकी तालबाट नियुक्ति गरिएको थियो यो सबै हामीले सम्झिनुपर्ने कुरा छ। अब प्रधानमन्त्री निर्वाचनमा आएर अब तपाईँको चाहिँ के दबाब दिने काममा व्यस्त भए। अब त्यतिले पुगेन प्रधानमन्त्रीलाई काउन्टर दिन अर्को माधव प्रचण्ड समूह पनि के छ भनेदेखि झन्डै त्यो हुलबललाई लिएर त्यहाँ गए भन्नुको यसबाट के निष्कर्ष निस्किन्छ भने यो दबाबमा बाहेक यो निर्वाचन आयोगले केही काम गर्न सक्दो रहेछ भन्ने कुरा अहिले प्रमाणित भएन। हामीले यसरी हेर्नु पर्छ। त्यो पनि हो। अर्को कुरा जस्तो अघि तपाईँले भन्नुभयो नेपाल सरकारका परराष्ट्र मन्त्रीले त्यति बेला हामीले बलबिचाइ गरेको हो भनेर कहीँ कुनै एउटा टेलिभिजनमा बोल्नुभयो ठिक छ भन्दाखेरि त्यो कनेक्सन अहिलेसम्म जोडिनको लागि तारतम्य मिलेको हो कि भन्ने आशंका गर्न सकिन्छ कि सकिँदैन? हेर्नुहोस् अब यसरी हेर्नु पर्यो जहाँ एकचोटि गल्ती भयो भने गल्ती गरे यिनीहरूले धेरै ठुलो गल्ती गरे संविधानमाथि निर्वाचन आयोगमाथि यिनीहरूले दबाब दिएर त्यसलाई स्वतन्त्र अहिले म बिहान समाचार सुन्दै थिएँ कुनै पूर्व निर्वाचन आयोगले त यो कुरालाई हामीले सकेनौँ हामीले त्यो जुन चाहिँ दबाब थियो त्यसलाई हामीले चाहिँ सहन गर्न सकेनौँ मतलब त्यो दबाबलाई हामीले चाहिँ निस्तेज गर्न सकेनौँ यो आशयको चाहिँ कतै मैले पढिरहेको छु आज कतै पढिरहेको छु भनेपछि मैले भन्नु खोजेको कुरा के जब निर्वाचन आयोगलाई अथवा चाहिँ जुनसुकै आयोगलाई होस् संवैधानिक निकायलाई स्वतन्त्र रूपमा काम गर्न दिँदैन भने त्यस्तै गरेर पछिका दिनमा पनि यसै गरेर हामी दबाब दिएर जेसुकै पनि गर्न सक्छौँ भन्ने मनसाय त यी नेताहरूमा यी पार्टीहरूमा त रहेछ भन्ने कुरा त छरपष्ट भयो। त्यसले यदि त्यो हो भने फेरि यो देशमा लोकतन्त्र छ भनेर हामीले कसरी विश्वास गर्ने? किनभने संवैधानिक निकायहरूमा संविधानमा त लेखिया छ त निष्पक्ष स्वतन्त्र सक्षम के फुलजडी गरेर रहेन हैन। जब त्यो कागजमा मात्रै सीमित हो र त्यो चाहिँ के भने कार्यान्वयन हुँदैन त्यो चाहिँ व्यवहारमा देखिँदैन त्यसको प्रभावकारिता जनताले महसुस गर्न पाउँदैन भने यस्ता संवैधानिक निकायले यो देशको लोकतन्त्रलाई थेक्छ भन्ने कुरा हामीले कसरी विश्वास? अब अदालतले के छ अब यो भनौँ दल मिल्न सक्ने प्रक्रियालाई नै समाप्त गरिदियो कि सुरुवातको प्रक्रियाबाट यसरी हुन्छ। एउटा कुरा म तपाईँलाई प्रश्न गर्छु मैले अर्को एउटा ऐकै कुरामा म जोड्छु। निर्वाचन आयोगले एउटा निर्णय गर्यो निर्णय गरिसकेपछि दल चाहिँ जोड्ने फोड्ने यस्तै के विषयसँग सम्बन्धित छ त्यो अनि निर्णय गरिसकेपछि त्यसलाई छाप्नुको निमित्त राजपत्रमा छाप्नुपर्छ प्रभावकारी हुन्छ इफेक्टिभ हुन्छ छाप्नका लागि पठायो सरकार समक्ष पठायो छाप्नका लागि मात्र सरकारले छाप्दैन। निर्वाचन आयोग मौन भएर बस्यो किम कम कर्तव्य विमूढ भएर बस्यो निर्वाचन आयोग। त्यसको अर्थ निर्वाचन आयोगले जो निर्णय गर्यो स्वतन्त्र यदि त्यो स्वतन्त्र आयोग हो भने त्यसले जो निर्णय गर्यो त्यो निर्णय गरेको कुरालाई त्यो प्राविधिक काम मात्रै गर्ने छाप्ने भने एउटा नेपाल सरकारको छापाखाना छ त्यसले छापिदिने मात्रै हो। त्यो कसले रोक्यो? त्यो रोकेकोमा निर्वाचन आयोगले किन सरकारप्रति प्रश्न उठाएन किन त्यसमा चाहिँ निर्वाचन आयोग मौन भएर भयो? यो गम्भीर किसिमका प्रश्नहरू यस्ता छन् जसले गर्दा मैले अघि नै भनेको कुरा नेपालका संवैधानिक निकायहरूले चाहिँ संविधान अनुसार संविधानमा प्रति खाएको शपथ अनुसार काम गर्न सकेका छैनन् र उनीहरूलाई जसका कारणबाट उनीहरूले नियुक्ति पाएका छन् तिनीप्रति मात्रै यिनीहरू वफादार भए। यो अवस्थामा नेपालमा लोकतन्त्र जुन हामी सोचिरहेका छौँ तपाईँले भन्नुभयो यो लोकतन्त्र देखिँदैन। अब भनिया छ नि जस्तो दुईजना न्यायाधीशले बसेर यसको फैसला सुनाइदिए होइन। अब यो दुईजना न्यायाधीशको उसमा भनौँ यो फैसलाको विरुद्धमा पुनरावलोकन गर्ने भनेर त भनिएकै छ अहिले होइन। त्यसले केही इफेक्ट गर्छ? हेर्नुहोस्, 2 जना न्यायाधीशले फैसला सुनाए, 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 2 जना न्यायाधीशले फ
मैले पटक पटक भन्ने गरेको छु, यो पुनरावलोकन गर्ने कुरा सामान्य मुद्दामा जस्तो यो होइन। पुनरावलोकनको निवेदन दर्ता गर्न सक्छन् असर पर्ने व्यक्तिले, असर पर्ने पार्टीले गर्न सक्छ। तर त्यो पुनरावलोकनको निवेदन परेपछि त्यसको पेशी भोलि नै हुन्छ, पर्सि नै हुन्छ, 7 दिनमा हुन्छ। म तपाईँलाई त्यसको ज्वलन्त उदाहरण दिन्छु। खिलराज रेग्मी नेपालमा मन्त्री परिषदको अध्यक्ष भए, बाधा अडचन फकाउ केबाट, ओहो यो त संविधानमै नभएको व्यवस्था, कसरी यो भयो भनेर अन्तरिम संविधान थियो त्यो बेलामा, कसरी हुन्छ र रिट पर्यो। त्यो रिटमा अदालतले झुलाउँदा निर्वाचन सम्पन्न भयो। खिलराज रेग्मी पदबाट चाहिँ विस्थापित भएपछि अनि सर्वोच्च इजलासमा पेश भयो। अदालतले के भनिदियो भने जुन व्यक्तिले को नियुक्ति चाहिँ जसलाई नियुक्ति गरेको हो त्यो नियुक्ति नै अवैध छ भनेर भनेको कन्टेस्टमा जसले चाहिँ नियुक्ति गरिरहेको छ तिनले आफ्नो कामै सकेर गइसकेपछि यो रिटमा विचार गरिदिनु परेन, तामिलीमा राख्नु परेन। त्यसरी लम्ब्याएर त मुद्दालाई चाहिँ यसबाट के कुरा मैले भन्नु खोजिरहेको छु भने अदालतभित्र राजनीति यस्तो किसिमबाट हुन्छ। यो ज्वलन्त उदाहरण हो। अदालतभित्र राजनीति हुन्छ भन्ने कुराको ज्वलन्त उदाहरण हो। अदालतले यो बात त्यो न्यू गरेर त्यसरी रिटलाई चाहिँ के छ भन्दाखेरि पन्छाएर बस्न मिल्दैन। मलाई आशंका के हो भने अहिले पुनरावलोकनमा गयो भने पनि अदालतले त्यसलाई गम्भीरतापूर्वक शीघ्र हेर्छ भन्ने कुनै किसिमको प्रत्याभूति जनतालाई त्यो अदालतले अहिलेसम्मको व्यवहारले दिन सकेका छैन। त्यसकारणले यो राजनीति हो। राजनीतिक कोर्सतिरै गयो। त्यो अदालत कस्तो छ भने एउटा जमेको पोखरी जस्तो चलायमान गतिशील हुँदैन। त्यो हुँदैन। राजनीति त तपाईँको अहिले नदीमा बगिरहेको पानी जो छ त्यो छल्ल बगिरहेको हुन्छ, त्यसले कता कता तोडफोड गर्ने हो, त्यो आफ्नो ठाउँमा छ। नदी त तल्लो गतिमा आफ्नो बाटोबाट जान्छ, बाटो पाए त्यसले बाँध फुटाएर जान्छ। त्यस कारणले त्यो मुद्दा जुन पुनरावलोकनको कुरा गरिरहेछन्, मुद्दा लाग्दैन। पुनरावलोकनको निवेदन दर्ता हुँदैन भन्ने होइन, मैले भने दर्ता हुँदैन भन्ने होइन, तर त्यसलाई डिले हुन सक्ने, त्यसलाई कसरी अदालतले लिन्छ, फेरि त्यहाँभित्रको राजनीति कसरी लिन्छ भन्ने कुरामा प्रश्न चिन्ह छ। अदालत आफै पनि राजनीतिमा हो समस्या अहिले। एकैछिन अब म एकैछिन छोटो विश्राममा जान्छौँ। दर्शकबिन हामी श्रीहरि अर्यालसँगको कुराकानी जारी नै राख्छौँ एकैछिनको छोटो विश्रामपछि। दर्शकबिन फर द लिसनर्स, यहाँहरू यदि अलगधार हेर्दै हुनुहुन्छ भने यहाँहरूलाई जानकारी गराउँ कि आजको अलगधारको अतिथि हुनुहुन्छ वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल। श्रीहरिजी, भन्दाखेरि अब मुलुकको राजनीति अझै बिग्रन्छ कि सप्रेर जान्छ त? अहिलेको जुन ट्रेन्ड देखियो त्यसबाट त तत्काल सुध्रिने अवस्था छैन। किनभने अब सरकार त बलियो भयो होला नि त। अब सरकार बलियो, मैले अघि भनिसकेँ। सरकारले विश्वासको मत लिनुपर्ने अवस्थामा पुग्यो। सरकार पनि बलियो। 76 को सरकार अब गएर 76 मा गयो। अब चाहिँ समर्थन फिर्ता लिने कुरो भइरहेको छ। निश्चित रूपमा राजनीतिक दृष्टिकोणबाट हेर्दाखेरि समर्थन फिर्ता लिन्छन् भन्ने कुरा जगत जाहेर भइरहेको छ। त्यसपछिको अवस्थामा ककसको समीकरण, अब त्यो ककसको समीकरण बन्छ। उहाँले विश्वासको मत लिनुहुन्छ कि लिनुहुन्न, त्यसै भन्दाखेरि अब एक हिसाबले भन्ने हो भने 76 1बाट 2 मा गयो, 2 बाट 3 हुँदै 4 हुँदै 5 हुँदै 7 सम्म पुगेर अनि त्यसपछि अब यो मध्यावधितर्फ अब यो चाहिँ नि अब अझ हेर्न किन बाँकी छ भने अहिले राजनीतिक दलहरूको बैठकहरू बसिरहेछ। अहिले आज चाहिँ नि मधेस केन्द्रित दलहरूको पनि बैठक बसिरहेछ, माओवादी केन्द्रको पनि बैठक बसिरहेछ, काङ्ग्रेसबाट वेट एन्ड सी भनेर चाहिँ यसो हेरेर बसिरहेको छ। अब आजको अर्को अवस्था के छ भने त्यो एकजना प्रधानमन्त्रीका प्रेस सल्लाहकारले बडो तितो नमिठो किसिमबाट माधव नेपालजी लगायतकालाई चाहिँ राम्रो भएन, एकदम तिक्ततापूर्ण ट्विट गर्नुभएको छ। अब यसले कसलाई कता लान्छ भन्ने कुरा नि
त्यो अहिले के छ भने भयङ्कर ठुलो बाढी आएको बेलामा कुनै रुख बगाएर ल्याएर छ भनेदेखि त्यो रुख टिप्न जाने अवस्था अहिले छैन। त्यो बाढीलाई किनारमा बसेर मजाले अहिले हेर्ने समय छ अहिले, है कि। त्यसकाले अब तपाईँले अहिले संविधानका धाराका कुरा गर्नुभयो। अब हेर्नुहोस्, यो त यहाँ सरकार एकैछिनमा 76 को 2बाट सुरुवात, यो 76 1मा गयो, 76 1बाट तपाईँको फेरि त्यो 76 2मा गयो। अब त्यो कता कता लाग्छ, मैले भने नि ठुलो राजनीतिक बाढी आएको छ त्यसमा अहिले। कम्युनिस्ट पार्टीको कारणबाट ठुलो बाढी आएको छ। त्यो बाढीबाट को जोगिन्छ र को जोगिँदैन, किनारमा बस्ने मान्छेहरूले चाहिँ नि हेरेर बस्ने अहिले अवस्था छ, र किनारमा बस्ने मान्छेलाई पनि सुरक्षित छैन, किन त्यो बाढीले कसलाई चाहिँ नि खान्छ, कसलाई बगाउँछ। अनि यो सरकार चाहिँ नि अब एक हिसाबले भन्दाखेरि यो सरकारले गरेका कामहरू जति छन् यो अवैधानिक भयो भनेर भन्न सकिएन? होइन, सुन्नुहोस् न, मैले एउटा कुरा भन्छु। यो सर्वोच्च अदालतले गरेको जुन अहिलेको पछिल्लो फैसला, पछिकै कुरा गरेँ, 23 गतिको फैसलामा मैले अघि भनेको जस्तै अब तिम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर पछिल्लो पटक हामीले जुन दर्ता गरेका थियौँ, त्यो दर्ता गरेको चाहिँ नि मिलेन। तिमीले अब चाहिँ नि निर्वाचन आयोगमा जाऊ मात्रै भनिदिएको भए यी यावत प्रश्न, जस्तै अहिले भन्नुहोस् न, राष्ट्रिय सभामा सदस्यहरू निर्वाचन भएका छन्, प्रदेश सभामा स्थानीय निकायमा सारा चुनिएका छन्। अब तिनीहरूलाई सबैमाथि प्रश्न चिन्ह आइरहेछ क्या। हालाकि अहिले अनौपचारिक रूपमा बोलेको होला, त्यो बैठक निर्वाचन आयोगको बैठक त आज मङ्गलबार आज बस्ने भनेको छ। तर बिहानदेखि हिजोदेखि नै तपाईँको चाहिँ के छ समाचार के आइरहेछ भने उनीहरूको हैसियत त अब स्वतन्त्र हुन्छ, उनीहरू जता प्रवेश गर्न सक्छन्। अब त्यो कुरा नि त्यो निर्वाचन आयोगले त्यसको प्रवक्ताले अथवा कसैले पनि त्यो सूत्र, निर्वाचन आयोगको सूत्रले नै भन्नुहोस् न, त्यो भन्ने हैसियत कसरी आयो? किनभने जबकि त्यसको बैठकै बसिया छैन। त्यसरी बैठकै आज बैठक बस्दैछ भने कुरा चाहिँ बाहिर पटापट लिएर आश्योर्ड गर्ने काम निर्वाचन आयोगले गर्छ। के कुरा हुन्छ भनेर त्यसपछिको निर्णयलाई हेर्ने। अब त्यस्तो किसिमको काम निर्वाचन आयोगबाट भइराखेको छ भन्ने कुरा दङदङती रूपमा बाहिर आइराखेको स्थिति छ। त्यसकाले मलाई के लाग्छ त, मैले भन्दाखेरि अब यो चाहिँ नि अहिले तपाईँको तत्काल राजनीतिक दलहरूले अब के गर्छन् भन्ने कुरा यतिसम्म चाहिँ कुरा बुझ्न सकिन्छ। अब संयुक्त सरकार नै हुन्छ, त्यही मान्नुपर्छ अहिले। किनभने अब अहिले नेपाली काङ्ग्रेस, मधेस केन्द्रित दल र चाहिँ नि माओवादी मिल्यो भने एउटा सरकार समारोह आयो भने केपी ओली र काङ्ग्रेस मिल्यो भने पनि बन्छ। त्यो बन्यो भने त्यो बनेर त्यसले विश्वासको मत लियो भने, विश्वासको मत त लिनु पऱ्यो नि त, लियो भनेदेखि त्यसले चाहिँ तपाईँको एक किसिमको त्यस्तो सरकार बन्यो नि, एक किसिमको त चुनावी सरकार जस्तै हुन्छ, त्यो अर्ली इलेक्सनतिर जाने सरकार हुन्छ। तर त्योभन्दा अगाडि के खिचडी पाकिरहेको छ क्या, खिचडी देखिन्छ हैन पाकेको। र जस्तो अब अहिले तपाईले प्रश्न उठाइहाल्नुभयो, तपाईले एउटा प्रश्न उठाइहाल्नु होइन, यो प्रश्नहरू तमाम प्रश्नहरू जुन आएको छ सरकारको विषयमा पनि प्रश्न आएको छ। अहिले तपाईँले भन्नुभयो अहिलेको सरकार वास्तवमा के को सरकार त? जस्तो नेकपा एमालेको सरकार त होइन अहिले, प्रधानमन्त्री अहिले एमालेको हो र होइन? किनभने एमाले भन्ने चित्त दर्ता छ अर्को, भोलिको दिनमा खारेज होला, खारेजको प्रक्रिया नहुन्जेल अहिले कताको छ, कताको प्रधानमन्त्री त अहिले त तपाईँको चाहिँ म त अहिले नै भन्छु, संसदले के भन्यो, संसद सचिवालयको प्रवक्ताले बोलेको कुरा मैले सम्झँदैथेँ। अहिले त हामी माओवादी केन्द्र वा नेपाल कम्युनिस्ट पार्टी एमाले भनेर हामीले चिन्दैनौँ। जबसम्म निर्वाचन आयोगले हामीलाई यो दुईटा पार्टीको यस्तो यस्तो अवस्था हो भनेर जबसम्म भन्दैन, हामी त नेपाल कम्युनिस्ट पार्टी कोष्ठमा नेकपा नै भनेर मात्रै बुझ्छौँ भनेर हिजो प्रवक्ताले बोल्दै थिए। अब कसको सरकार भन्ने अब अदालतले एउटा फैसला गरिसकेका छ। एउटा मलाई यो गोपाल किराती र सन्ध्या तिवारीको अझै पनि दर्ता छँदैछ, खारेज त भइसकेका छैन भन्दाखेरि त्यो किरातीको दर्ता छ, त्यही भने किरातीको पनि दर्ता छ, कट्टेलजीको पनि दर्ता छ। होइन, मैले एउटा कुरा बुझ्न नसकेँ है। हेर्नुहोस्, राष्ट्रपतिले शपथ ग्रहण गराउँदा अफिस टाइमभन्दा बेगर समयमा बिहान 9 बजी 8 बजी पनि शपथ ग्रहण गराइन्छ हो। त्यो चाहे रामवरण यादव राष्ट्रपति भए बेलामा त्यो कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त बनाउँदा होस्, या अस्ति 32 जना संवैधानिक निकायमा
होइन नियोगमा नियुक्ति गरेकालाई दिउँसो 11 बजे मुद्दा छ, बिहानै 9 बजे शपथ ग्रहण गराएको छ भने म के भन्छु भने निर्वाचन आयोगले नारी दिवस पर्यो बिदा दिन्छ भनेर त्यसलाई चाहिँ नि बिदा मनाएर बस्ने हो कि त्यो त त्यस्ता कुराहरूलाई त त्यस्ता जटिल कुराहरूलाई त तत्काल बैठक बसेर त्यसको लागि चाहिँ नि एउटा के आफूले गर्नुपर्ने हुन्छ। किनभने उसले त निर्वाचन आयोगले त 23 गते नै हामीले चाहिँ नि त्यो सर्वोच्च अदालतको चिठी के आदेश पाइसकेको छु भनेको छ। त्यो भनिसकेपछि त त्यसले अफिस खुलेको दिनलाई पर्खेर बस्नुपर्ने हो कि तत्काल इमर्जेन्सी मिटिङ बसेर काम गर्नुपर्ने हो। ठिक हो। अब एक हिसाबले भन्नु पर्दाखेरि यी सबै चिजहरू खेलमेलहरू बाहिरी देश बाहिर बनेको उहरू हो भन्ने लाग्छ तपाईँलाई? हेर्नुहोस्, अब ठोस प्रमाण यस्तामा पाउन सकिँदैन, ठोस प्रमाण पाइँदैन। तर डङडङदी कहीँ कतैतिर धुवाँ मजाले आइरहेछ भनेदेखि हामीले आगो नदेख्न सक्छ। भन्दाखेरि यो भनौँ न अहिले एक हिसाबले हेर्ने हो भने अघि फागुन 11 को भन्दा डेटभन्दा अगाडि पनि होइन, फागुन 11 को जुन फैसला छ त्यसले र यसलेको एक हिसाबले डिफरेन्सेस एकदमै देखियो। एकदम फेरि अर्को कुरा, फेरि पुरानै रूपमा प्रब्लमेटिक त कोर्समा त गइदियो नि त। 23 गतिको फैसला सरसर्ती हेर्दा नै 11 गतिको फैसला सब बाजिनी छ। फुल संवैधानिक इजलासको 5 जना बसेर गरेको फैसलासित बाजिने किसिमबाट चाहिँ त्यो चाहिँ डिभिजन बेन्चको फैसला छ कि त्यो साहस त्यो इजलासले कसरी पायो यो कुरा पनि बडा गम्भीर रूपमा चाहिँ भन्दाखेरि त प्लान ए बी सी भनेर प्लान गरिएको जस्तो देखियो। अब कसले बसेर कहाँ के गरे, कति स्टेपमा गर्नेले जानुन्। तर मैले अघि तपाईँलाई भन्दाखेरि संविधान सुरक्षित रहेन। अब संविधान त लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्षता त जुन हामी संविधानलाई जुन शक्तिले पहिलादेखि नै नोटेड भनेर लेखेको थियो नि, त्यो बेलादेखि नै यो संविधान चित्त नबुझ्ने अन्तर्राष्ट्रिय शक्ति विदेशी शक्ति छ भन्ने त सबैलाई थाहा थियो, सबैलाई थाहा छ नि, सबैलाई थाहा छ। त्यस कारण म अघि जोड्छु, त्यो सामन्त गोयल नेपाल फर्केपछिका डेभलपमेन्टलाई मैले 1 2 3 4 गरेर हामीले हेऱ्यौँ भनेदेखि हामीले अन्दाज गर्न राम्रोसित हामी सक्छौँ कि यसमा विदेशी चलखेल छ। विदेशी चलखेल दक्षिणको मात्रै होइन, यो नेकपा एमाले र माओवादी केन्द्रलाई मिलाउँदाखेरि तिलस्मी किसिमबाट मिलाएको थियो नि। त्यो बेला देखिने सुपर ग्लू कुनै शक्तिले उत्तरतिरको शक्तिले टाँस्दै होला, यी पार्टी एक भए, नत्र त्यो बेलामा पार्टी एक हुनुपर्ने उत्तर र दक्षिण दुवैतर्फ मिलेको जस्तो देखियो। हामी संविधान त नै कुरा गर्ने हो भने एक हिसाबले के भने एमालेबाट माधव नेपालजी, झलनाथजी, भीमरावलजी लगायतका तमाम जति थिए प्रचण्ड नेपाल समूह भनेर भनिएका चिजहरू फर्केर आयो होइन। तर माओवादी केन्द्रका मन्त्रीहरू त जाने चाँजो पाँचो मिलाएको छैनन्। अहिले हामी बरु संसद पद छोड्छौँ तर फर्किन्न भनिरहेको छ। तिनीहरूले पब्लिक स्टेटमेन्ट दिए, तिनीहरूले अब चाहिँ माओवादी केन्द्रले डाकेको बैठकमा उनीहरू जान्छन् कि जाँदैनन् त्यो चाहिँ परीक्षण हुनु बाँकी छ। जान्न भनिसके, जान्न भनिसके। भन्नु एउटा कुरा हो, व्यवहारमा नजानु एउटा कुरा हो नि त। हामी जान्नौँ भने ठिक छ कि जान्न भने त्यो ठिक छ, तर बैठकमा उनीहरूले डाकेको बैठकमा उनीहरू गएनन् भने त उनीहरूमाथि स्पष्टीकरण सोध्ने काम त उसले गर्ला है कि। त्यस कारणले त्यतातिर त्यस्तो किसिमको अप्ठ्यारो छँदैछ। उनीहरूसँग रहेको सांसद पद रहन्छ कि जान्छ? होइन, दलीय अब दलसित आबद्ध नभइसक्यो त गइहाल्छ नि संसदीय पद। दल त अब एमालेसँग आबद्ध भयो नि, म त्यसै होइन। त्यसरी आयराम गएराम त्यसरी सजिलोसँग गर्न कानुन छैन नि त है कि। त्यो आयराम गएरामको त्यस्तो पहिलाको जुन समयमा थियो यो, अब अहिले त्यो छैन। गएनन् भने तिनको सांसद पद रहने भयो तर पार्टीमा रहने भयो। मन्त्री 6 महिनासम्म उनीहरू चाहिँ त्यो बस्न सक्छन्, सांसद पदबाट उनीहरू चाहिँ नि निवृत्त भएपछि 6 महिनासम्म बस्न सक्छन्, मन्त्री हुन सक्छन्। तर उनको चाहिँ नि दलीय हैसियत चाहिँ त्यहाँ रहँदैन। भन्दाखेरि तपाईँले अहिले भने जस्तो अब यो संविधान सुरक्षित रहेन। यो संविधान त तपाईँको धेरै बन्चरो हानिसके यिनीहरूले। कसले हान्यो? यो संसद यो चाहिँ नि संविधान मन नपराउने तत्त्वले भन्दा प्रत्यक्ष रूपमा यी संविधानको चाहिँ सुधारिएको संविधान विश्वको सबभन्दा राम्रो संविधान भनेर जसले भनिएको छ र जसले त्यो संविधान सभाबाट संविधान आउँदा
त्यही भएर म सधैँ भन्छु, आज नै दोहोऱ्याउँछु, यो संविधान सभाले बनाएकै थिएन, संविधान सभाबाट आएको बाट मात्रै आएको, बाटो मात्रै, त्यहाँभित्र बनेकै होइन। बनेको भए त्यसको बनेको त्यहाँभित्र बनेको भन्ने प्रमाण के हो? आजसम्म कसैले पनि यो प्रक्रिया अपनाएर यो धारा, यो व्यवस्था, यो यसरी छलफल गरेर यसरी निष्कर्षमा पुगेर अनि त्यसको समष्टिलाई जोडेर संविधान आएको भनेर कसले क्लेम गर्न सकेका छ? संविधान सभाबाट संविधान बनाएको भनेर पुग्दैन। त्यसलाई पुष्टि हुने आधार छैन। पुष्टि आधार हुने आधार के हो भन्दाखेरि दिन सकेका छैन। कहीँबाट बन्यो, त्यहाँबाट संविधान सभाको ढोकाबाट बाहिर निस्कियो संविधान। त्यसैलाई राममोहनजीले यसरी देखाउनु भयो, सुभाष नेमाङ त्यहाँ पछाडि बस्नुभयो। अब कति यो संविधानका बारेमा कति होइन, सुभाष नेमाङ उनको बारेमा कुरा गरेर छुट्यो भने तपाईँको चाहिँ खल्लो हुन्छ। सुभाष नेमाङ नेपालमा यो संविधान भएसम्म उनी संविधान सभाका अध्यक्ष हुन्, अध्यक्ष हुन्, सभामुख जस्तो होइन। उनले दिएका स्टेटमेन्टहरू पहिला सबै हामी सबले हेरेका छौँ, पढेका छौँ। अदालतमा पेश पनि भएको थियो, अदालतमा पेश पनि भएको छ। उनको गतिविधिहरू उनी आफूले बनाएको संविधानप्रति उनी आफै निष्ठावान रहेनछन् भन्ने कुरा यसपालिको उनको गतिविधिबाट देखिएन। भनेपछि संविधान सभाको अध्यक्षले नै संविधानमा भएको व्यवस्थालाई उनले चुप्पी साधेर बसे र उनले त के भन्यो भने यो प्रधानमन्त्रीले भन्नुभएको 200% भनेर सबै कुरा भनेको जति सबै प्रधानमन्त्रीको टाउकामा हाले। उनले आफ्नो विचार एउटा पनि व्यक्त गरेनन्। त्यति मात्रै होइन, अग्निप्रसाद खरेल जो चाहिँ नि त्यहाँ चाहिँ नि बहस गर्न गएका थिए प्रधानमन्त्रीका तर्फबाट, उनले मैले चाहिँ नि पदीय दायित्व निर्वाह गरेर मात्रै आएको छु भने पन्छिने दाउ मात्रै गरे होइन। तपाईँको यसबाट के हुन्छ त भन्दाखेरि यो संविधानलाई जोगाउने महान्याधिवक्ता भनेको सरकारको प्रमुख संवैधानिक कानुनी सल्लाहकार हुन्। ठिक हो। म एउटा कुरा भन्छु, त्यो बेलामा महान्याधिवक्तासित प्रधानमन्त्रीले सल्लाह गरेनन्, त्यो उनीहरूको आन्तरिक मामला हो। तर म एउटा नागरिक समाजको एउटा व्यक्ति भएको नाताले म भन्छु कि उनले त्यो विघटन गर्दा महान्याधिवक्तासित सरसल्लाह परामर्श नै नगरिकन गरे होलान् भनेर म कल्पना गर्न सक्दिनँ नि म। ठिक छ। अब एक हिसाबले हेर्ने हो भने अब हारजितको मात्रै कुरा गरियो होइन। अब यसमा चाहिँ नि केपी ओलीले जिते, माधव नेपाल र प्रचण्ड हारे। हारजित त एउटा देखियो नि अहिले एक हिसाबले। जितेर हाल्ने संविधान हारिरहेको छ क्या। नेपाली जनताले पाए के बोल। नेपाली जनताले ल्याएर अस्ति के गरेर भ्रष्टाचार गरेका जे जति पैसा थियो जसरी थियो ल्याएर चाहिँ लाखौँ मान्छे लिएर आएर एउटा मान्छेलाई मैले चाहिँ धेरै मान्छे छोडेँ, कम्ती कम एउटा मान्छे ल्याउनलाई कमसेकम 4000 देखि 5000 परेको छ खर्च। दरबार अगाडिको सडक ढाके दुवैतर्फबाट एउटालाई मात्रै दोष दिने कुरा छैन। यहाँ हेर्नुहोस्, प्रदर्शनी मार्गका सारा ढाके। ती मान्छे जसरी उफारे, आज ती मान्छेले के भन्छन् यसलाई? ती उफारेका मान्छे ल्याइएका मान्छेले पनि यिनीहरूलाई चाहिँ के चाहिँ राम्रो गर्यो भन्छन् त। अब त्यस कारणले मैले भन्नु खोजेँ, हेर्नुहोस्, लोकतन्त्र चलाउने भने सभ्य व्यवहार, सुसंस्कृति व्यवहार होइन, शालीन व्यवहारमा चाहिँ देखाउन सक्नुपर्छ र कन्भिन्सिङ जनतालाई केही हदसम्म भए पनि चित्त बुझाउँदो किसिमको काम कारबाही र व्यवहार गर्न सक्नु पर्थ्यो। यो काम त कसैले गर्न सकिरहेको स्थिति छैन। अपोजिसन पार्टी पनि त्यस्तै गुवाखै छ। अपोजिसन पार्टीको पनि खासै तपाईँको केही रोल छैन है। अहिले अपोजिसन पार्टीले गम्भीर रूपमा पर्खर हेरेको नीति त्यसको भने पर्खर हेरेको नीति किन गर्नु पर्यो भन्ने कुरा पनि त जनतालाई भन्नु पर्यो नि। न त जनताले के टुवा पऱ्यो, उनीहरू झगडाएर चाहिँ नि काङ्ग्रेस पार्टी त टुवा पऱ्यो हेरिरहेको छ भने जनता पनि त्यही हो, पर्खर हेरेमा मात्रै छ। पर्खर हेरेर पनि हामीले यो कारणले पर्खर हेर भनेर चाहिँ जनताको कहाँसम्म पुग्ने हेरेर तपाईँको त्यो दिन सक्नु पर्दैन थियो। किन यो प्रश्न उठाएको भने मैले पहिला प्रतिपक्षले संसदमा प्रतिपक्षले खेल्नुपर्ने चाहिँ सक्रिय भूमिका थोरै होस् न, साइजमा थोरै केही गर्दैन, आवाज विचार तपाईँको चाहिँ महत्त्वपूर्ण त्यो दिन नसकेको अवस्थामा अहिले चाहिँ तपाईँको चाहिँ के छ भने अहिले उसले चाहिँ प्रतिपक्षले गरेको भूमिकालाई त मान्छेले त्यसरी चाहिँ के चाहिँ सहज रूपमा लिइरहेको छैन नि त। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि दुईवटा शब्द बोल्ने मौका दिनुभयो। त दर्शकवृन्द, उहाँको वरिष्ठ अधिवक्ता श्री हरि हरियाल अलग धारसँग कुरा गर्दै हस्त
आजको अलग धारको निर्धारित समय पनि सिद्धिसकेका छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्ते।